प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमल सिन्हा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ श्रोता ख्याल ख्यालमै काठमाडौँ उपत्यका लगायत देशैभरि कोरोना संक्रमितको संख्या भयावह रूपमा भयावह संख्याका साथ थपिराखेको छ जति बेला हामी अत्यन्तै कम जोखिमको समयमा थियौँ त्यति बेला बन्दाबन्दीलाई हामीले विशेष प्राथमिकताका साथ परिपालना गऱ्यौँ बन्दाबन्दीलाई सरकारले पनि केन्द्र भागमा राख्यो अनि नागरिकहरू घरभित्र लामो समयसम्म बसे जब नागरिकको दैनिकी अस्तव्यस्त बन्यो लकडाउन खुकुलो भयो अनि अहिले यति बेला कोरोनाकै कारण देशैभरका सहरी क्षेत्रहरू तहस नहस हुन सक्ने सङ्केतका बीचमा कोरोना सङ्क्रमितहरू बढिराखेका छन् र स्वयं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनिराखेको छ काठमाडौँ उपत्यका जस्तै ठूलो जनसङ्ख्या भएको क्षेत्रहरूमा कुनै पनि बेला यो कोरोना सङ्क्रमणले भयावह अवस्था निम्त्याउन सक्छ सचेतना अप्नाउनुहोस् सरकार यसो भन्दै गर्दा सरकार स्वयंले सचेतना अप्नाउने सन्दर्भमा कस्तो तयारी गरिराखेको छ अथवा पर्याप्त छ वा छैन विज्ञहरूबाटै यसको हामी व्याख्या र विश्लेषण गराउनेछौँ तर आज हामी कोरोना समुदाय स्तरमा पुगेको हो कोरोना के साँच्चै यही स्थितिमा बढ्दै जाने हो भने भयावह अवस्था आउन सक्ने जोखिम देखिन्छ अथवा अहिले हामी नियन्त्रणभित्रै छौँ हामीसँग संवादका लागि सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन आज संवादमा हुनुहुन्छ डाक्टर पुन हजुर स्वागत छ हजुर नमस्ते कोरोना संक्रमण सुरु भइसके पछाडि विश्वव्यापी महामारीको बीचमा तपाईँसँगको तेस्रो संवाद पहिलो संवादमा हामीले सचेतना अप्नाऊ केही पनि हुँदैन ठिकै छ भनेका थियौँ दोस्रो संवादमा अलिकति समुदाय स्तरमा गयो भने जोखिम हुनसक्छ समुदाय स्तरमा गएको हो कि भन्ने जस्तो पनि देखिएको छ तर सचेतना अप्नाउनु पर्यो लकडाउन परिपालना गर्नु पर्यो भनेका थियौँ अब लकडाउन पनि छैन समुदाय स्तरमा रोग कहाँबाट कता पुग्यो कसलाई कहाँबाट सर्यो भन्ने पनि पहिचान गर्न सक्ने अवस्थामा हामी यति बेला छैनौँ तपाईँले के देखिराख्नु भएको छ अब यो कोरोना सङ्क्रमणको दर र जोखिम जोखिम चाहिँ अब यो लकडाउन अगाडिभन्दा पछाडि चाहिँ देखिरहेछु मैले खास गरी अब पक्कै पनि कुनै पनि कुराहरू पहिले नै ध्यान दिएर त्यो बारेमा सचेतना अप्नाउने सजगता अप्नाउने हो भने कुनै पनि रोग त्यही बेलाको लागि त्यस्तो ठुलो समस्या हुँदैन तर यो भन्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरूको उल्लङ्घन हुँदै परेको मतलब चाहिँ हामीले जुन लकडाउनमा सोचिएको थियो सायद सबै मान्छेहरू चाहिँ अब घरमै हुन्छ होला भन्ने कुरा त्यहाँ पनि अलिकति केही त्यति त्यसलाई सहज तरिकाले यो अनुसरण गरिएको देखिएन त्यो बेलामा पनि मानिसहरूको आवाजहरू भइ नै रहेको थियो र त्यसलाई चाहिँ मलजल गर्ने काम चाहिँ यो हाम्रो भारतमा जुन सिमाना छ हाम्रो त्यहाँबाट जति पनि मानिसहरू आए त्यो बेलामा भारतमा चाहिँ अत्यधिक मात्रामा सङ्क्रमितहरू बढिरहेको अवस्था थियो र त्यहाँ हामी साँच्चै नै अलिकति कमजोरी हाम्रो त्यहाँ देख्छु मैले त्यो व्यवस्थापन विशेष गरेर चाहिँ क्वारेन्टिनको जुन व्यवस्थापन थियो अब त्यो पनि कस्तो थियो भन्दाखेरि अलिकति अनएक्सपेक्टेड भन्छ हामीले त्यो त्यति सोचिएको थिएन त्यति मान्छे अचानक हजारौँ कि लाखौँको सङ्ख्यामा आउँछ भनेर नसोचिएको अवस्था र हाम्रो त्यही अनुसार चाहिँ क्वारेन्टिनको व्यवस्थापन नभएको अवस्था त्यसले गर्दाखेरि चाहिँ त्यो सङ्क्रमण छिर्नलाई सहज भयो किनभने सङ्क्रमण भनेको व्यक्तिले ल्याउने हो त्यो त्यताबाट छिर्यो छिरिसकेपछि चाहिँ अब अहिले लामो समयपछि त पक्कै पनि मानिसहरू चाहिँ अब रोजीरोटीको लागि हिँड्ने नै भयो जो कोही पनि कार्यालयहरू पनि खोल्ने नै भयो अब यो गर्दाखेरि चाहिँ मानिसहरू चलाएमा अब यो यसलाई कसरी चाहिँ अब नियन्त्रणमा पहिलो कुरो त हाम्रो क्वारेन्टिनमै कमजोरी आयो त्यो सोचेको पनि थिएन त्यति धेरै मान्छे आउँछ भनेर हाम्रो पहिलो लक्ष्य चाहिँ अब केन्द्रित हाम्रो काम कहाँ थियो भन्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा थियो
त्यो बन्द गरेपछि त अब त्यता धेरै सोच्नुपर्ने अवस्था रहेन, तर हाम्रो अरू बाँकी तिनवटा जुन ठुलो खुल्ला सिमाना छ त्यहाँबाट आउने र यति नै आउँछ भन्ने कुराहरू अनुमान गर्न नसक्नु र त्यही अनुसार क्वारेन्टिन तयार नहुनु, र त्यो मात्र नभइकन सुरु सुरुमा हामीले यो जुन टेस्टिङ छ त्यसलाई अलिकति बढाउन आनेकानी गरेकै हो। त्यो त्यो कारणले गर्दाखेरि चाहिँ अब कति छिरे कति गए र र अहिले अन्तमा अब ठुल्ठुला सहर लगायत काठमाडौँमा यो अब मानिसहरू आउन सुरु गरे र उनीहरूको कुरा मैले सुन्दा के भन्छन् भने लकडाउन खोल्यो अनि त्यहाँ चाहिँ सबै कुरा व्यापार व्यवसाय भयो अरे त्यही कारणले हामी आएको, अब आउँछन् पनि अब किन भन्दाखेरि यत्रो तिन चार महिना चाहिँ उहाँहरू केही नगरी बसेको अवस्था, अब यसरी त परिवार पाल्न सक्ने सम्भावना त रहँदैन, सायद अरू विभिन्न दिन आफ्नो दैनिकी दैनिक उपार्जनको लागि पनि आवश्यक छ काम गर्नलाई, फेरि नेपाल भारत भनेको दक्षिण एसिया नै यस्तो हो कि त्यहाँ अब धेरै धनी मान्छेहरू छैन, दैनिक गरेर खाने मान्छेहरू छन्, उनीहरू यसै पनि एक ठाउँबाट अर्को ठाउँमा जाने नै भयो। यो काठमाडौँमा त किन वीरगन्ज पनि एउटा व्यापारिक केन्द्र हो, त्यही कारणले अब तपाईँ हामी देखिरहेका छौँ त्यहाँ के भइरहेछ भने विराटनगरको पनि सायद त्यस्तै नहोला भन्न सकिँदैन, लगायत जुन अलिक ठुला जहाँ चाहिँ अलिकति काम मानिसहरू कामको लागि जाने गर्छन् त्यो मध्येमा अब काठमाडौँ पनि एउटा हो र यहाँ पनि जनघनत्व मलाई जहाँसम्म लाग्छ नेपाल अधि राज्य भनौँ सबैभन्दा बढी जनघनत्व भएको पनि यही हो, र यहाँ आएपछि यहाँ जति मानिसहरू छन् त्यो अरू ठाउँमा नहोला, र त्यही कारणले गर्दा सायद मैले धेरै अगाडिदेखि चाहिँ यो नेपालमा चाहिँ यदि समस्या आयो भने काठमाडौँ अलिकति अप्ठ्यारोमा पर्न सक्ला भनेर मैले सायद विभिन्न लेख मार्फत पनि यही कुरालाई प्रस्तुतिकरण गर्दै आएको पनि थिएँ, अहिले पनि म त्यही कुराहरू भन्दैछु। र समग्रमा भन्नुपर्दा पक्कै पनि पहिलाको भन्दा अहिले लकडाउन पछि अलिक बढी जोखिम बढ्दै गएको थियो र अहिले छ पनि, यो कुरा अहिले मैले यो धेरै अगाडि नै रियलाइज गरेँ पनि अहिले चाहिँ बल्ल मानिसहरूले सम्बन्धित निकायहरूले चाहिँ बल्ल रियलाइज गरेको चाहिँ देख्छु। अब यो समुदाय स्तरमा गएको हो कि होइन भन्ने प्रश्न छ नि, एउटा हो भन्छन् होइन पनि भन्छन्, त्यसको मानक के हो अथवा समुदाय स्तरमा गएको होइन भन्ने आधारहरू केही देखिन्छ? अहिले हामीले सिमाना बन्द गरिसकेका छौँ, बाहिरबाट आउनेहरूलाई सिधै क्वारेन्टाइन हुँदै घरमा लगिराखे अवस्था पनि छ, सायद गएको हप्ता म मन्त्रालयमा एउटा विज्ञप्ति मिटिङमा थिएँ र मेरो भनाइको सुरुवात मैले त्यहीँबाट राखेको थिएँ, तपाईँ हामी जो जति यहाँ भए तापनि अब यहाँ प्रश्न चाहिँ समुदायमा गएको हेर्नेबाट सुरु हुन्छ, म चाहिँ यसो यसो देखिरहेछु भनेर मैले त्यो बेलामा नेपालका तराई जहाँ हटस्पट बनिएका थिए अनि यो भारतबाट आएका जति पनि मान्छे होलमोल आइराख्ने देख्ने हाम्रो गाइडलाइन्सले पनि अब लक्षण नभएपछि नगर भनिदिने गऱ्यो भने अब फेरि त्यो नियम विपरीत हुने अनि त्यसपछि उनीहरू यस्ता खालका व्यक्तिहरू थिए तिनीहरू समाजमा समुदाय स्तरमा पुग्ने खालका र अरू त अरू सबैजना जो जो बसेका छ जो जो अहिले तपाईँ हामी सबैको पहुँचमा पुग्न सक्ने, योभन्दा अगाडिको लकडाउन खुकुलो हुँदाखेरि चाहिँ सामान्यतया धेरै मानिसहरू चाहिँ यो अलिकति अफिस भनौँ न कार्यालय कामले बढी आउने गर्ने भएको हुनाले उनीहरूको यो यो जुन यो यता र उता हिँड्ने जुन छ त्यो सीमित जस्तो लाग्थ्यो, किन भन्दा अफिस जाने घर आउने हो उनीहरूको काम, तर अहिले यो दोस्रो पटक जुन खुल्ला भएर आएको छ उनीहरू चाहिँ समुदायमा जाने, जस्तै उदाहरणको लागि तपाईँ हामी फुटकर व्यापारीहरूसँग भेटघाट हुन्छौँ नि उहाँहरूसँग चाहिँ हाम्रो केही कुरा कामहरू हुनसक्छ, जस्तै घर कोही कामहरू पनि होला कुनै त्यस्तो केही गर्नु पऱ्यो भने उहाँलाई बोलाउनु पर्ने हुन्छ, यसरी चाहिँ त्यो अवस्था आएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा पनि रस्साकसी समुदायमा गएको हो या होइन भन्ने विषयलाई केन्द्रित भएर कुराकानी भएको मलाई राम्रोसँग याद छ, र त्यहाँ डब्लुएचओको पनि प्रतिनिधित्व हुनुहुन्थ्यो र उहाँलाई नै लगभग लगभग छलफलको धन्ने धन्ने अन्तिम अन्तिमतिर एउटा अलिकति तपाईँले हो या होइन भनिदिनु पऱ्यो, के हो तपाईँले के देखाएको छ भनेर एउटा प्रश्न चाहिँ गरिएको थियो, र त्यो बेला उहाँको एन्सर के थियो भनेदेखि लोकल कम्युनिटी ट्रान्समिसन भन्ने एउटा शब्द प्रयोग गरेको थियो। अब यो आफैमा अलिकति ट्रिकी एन्सर हो, मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि कम्युनिटी र कम्युनिटी फेरि वाइड स्प्रेड भनेको एकदम व्यापक कम्युनिटीमा गएको पनि होइन भन्ने, र एउटा एउटा पकेट एरियामा साना ठाउँमा चाहिँ एउटा क्लस्टर टाइपको बनेको भन्न खोजेको हो त्यो। अब
यति चाहिँ सहजै भन्न सकिन्छ कि यदि यदि त्यस्तो हो त्यो पालिका स्तरको भन्दा रहेछ नेपालीमा यदि यदि त्यस्तो हो भने त कम्युनिटीमा अब जाँदैन भन्ने आधार चाहिँ छैन म यति चाहिँ भन्छु म चाहिँ कस्तो छ भन्दाखेरि अब एभिडेन्स बेसमा कुराकानी गर्नुपर्ने भएको हुनाले एउटा अनुसन्धानकर्ताको नाताले पनि त्यो त्यसको त्यो डाटाहरू रिजल्ट नआइकन चाहिँ अब ब्लक पुरा एकदम हाम्रो समुदायमा त व्यापक छ है भनेर म यतिकै अनुमान गर्न सक्दिनँ तर त्यसको लागि चाहिँ मैले त्यो बेला पनि हामीले यो व्यापक टेस्टिङहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ ताकि हामीलाई कमसे कम त्यति त थाहा पाउन छ कि छैन भनेर भन्ने कुरा हो अब अरू चाहिँ अब अहिले जुन त्योभन्दा अलिक अगाडिदेखि नै फाटाफुट्टा जुन स्रोत पनि नखोलेको ट्राभल हिस्ट्री पनि नभएको व्यक्ति त आइ नै रहेका थिए तपाईँ हामीले अस्पतालमा गयो भने अब हार्ट जोनीको उपचार गर्न आउँदा अलिक कोरोना छ कि टेस्ट गरौँ त भन्दाखेरि त्यहाँदेखि मुटुको गङ्गालालको त अब तपाईँ हामीलाई सर्वविधि छ त्यहाँ पहिलो डेथ नै हाम्रो कम्युनिटीबाटै सरेको हो कि कुन आधारमा आएको भन्दाखेरि पहिलो डेथ नै हाम्रो कम्युनिटीमा गइसकेको अवस्था थियो नि त एउटा सुत्केरी महिला टोखामा बसिराखेका महिला उसको मृत्यु भयो कोरोनाको कारण भन्यौँ हामीले हजुर होइन समुदाय स्तरको एउटा त्यो प्रवेश त त्यहीँनिर त्यसलाई त्यसलाई हामीले आधार मान्न सक्थ्यौँ होला त्यो चाहिँ आधार मान्छ यद्यपि त्यसको बारेमा कस्तो ठुलो मतलब कुनै त्यस्तो सार्वजनिक रूपमा जानकारी दिएको चाहिँ मलाई लाग्दैन तर अब यो यहाँबाट सर्यो भनेर सम्बन्धित निकायले एन्सर दिएको पनि देखिएन त्यसको मतलब चाहिँ स्रोत नखोलेकै भन्नुपर्छ र अब व्यापक चाहिँ त्यस्तो एकदम समुदायमा यत्र तत्र एकपटक त टेस्ट पनि गरे हो झन्डै 5,000 कति कतिवटा टेस्टिङ जसमा 3 देखियो भन्ने कुराहरू छ तर त्यो बेलामा र अहिले लकडाउनको यो जुन खुल्ला बेला अलिकति सबै फरक थियो मेरो भनाइ भनेको चाहिँ जुन टेस्टहरू हामीले पिसिआर गर्छ त्यो त्यही समयको लागि मात्र त्यो भ्यालिड हुन्छ अब जस्तो उदाहरणको लागि अहिले गऱ्यो भने अब भोलि पर्सि मान्छेहरू त नआउला भन्न सकिँदैन काठमाडौँमा अथवा एक हप्तापछि नआउला भन्न सकिँदैन अनि उनीहरूले नल्याउला भन्न सकिँदैन र त्यो पिसिआर गर्नु भनेको फेरि अन्तिम उपाय पनि होइन त्यो त एउटा रणनीति बनाउनलाई योजना बनाउनलाई फैलेको छ छैन भनेर त्यही अनुसार हामी अगाडि बढ्ने कि नबढ्ने कसरी बढ्ने कति मान्छे स्रोत साधन कति चाहिने जनशक्ति कति चाहिने भन्ने कुराहरू चाहिँ त्यसले हेरिदिन्छ तर यो आफैमा यो नियन्त्रण गर्ने चिज होइन अथवा उपचार होइन टेस्टिङ पनि खालि एउटा एउटा चाहिँ एउटा योजना बनाउनलाई चाहिँ उपयुक्त हुन्छ त्यो कारणले गर्दाखेरि जस्तै अहिले सबैको प्रश्न समुदायमा छ कि छैन भन्नको लागि फेरि अब यतिकै शङ्काको भनौँ भन्ने त्यो गर्न अलिकति साह्रै हुन्छ किनभने सबैलाई चाहिन्छ प्रमाण होइन त्यसले गर्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ अलिकति टेस्टिङ यो अलिकति यो अलिकति यो जुन शङ्का लाग्ने ठाउँहरू भयो समुदाय अथवा क्षेत्रलाई पहिचान गरेर त्यो ठाउँमा चाहिँ समय समयमा गऱ्यो भने मात्र नि हामीलाई चाहिँ ए या रहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ र एकपटक समुदायमा फैल्यो भनेपछि चाहिँ अब रणनीतिहरूमा केही फरक पर्नहरू ल्याउन सकिने कुराहरू भयो यसरी चाहिँ अब टेस्टिङ किन बढाउनु पर्यो भन्नको कारण चाहिँ त्यो थियो त्यो छ भने अब कोरोनाबाट बच्नको लागि अथवा आगामी दिनहरूमा अझ भयो अब सृजन नहोस् भन्नको लागि त जनस्वास्थ्यको मापदण्डलाई कडाइका छ गर्नुपर्ने हो हामी यो यसमा पनि चुकिरहेका छौँ यो चुकिरहेछ भनेर मैले सायद मलाई लाग्छ लकडाउन खोलिसकेपछि मैले धेरै पटक सबैभन्दा बढी नै हाम्रो हातमा छ है बल चाहिँ हाम्रो कोर्टमा छ है भनेर भनिरहेको अवस्था चाहिँ हो अब यस्तो भइसक्यो कि अब कहाँ कसरी खोज्ने कन्ट्याक्ट ट्रेसिङ एउटा अर्को महत्त्वपूर्ण चुनौती भएर खडा भएर आएको छ हेर्नुहोस् अब कन्ट्याक्ट ट्रेसिङ चाहिँ एउटा एकदमै एउटा मेन पाटो पनि हो यो पत्ता लगाउने अनि नियन्त्रणमा ल्याउने एउटा मुख्य एउटा कार्य पनि हो तर अब धेरै मान्छेहरू दिनभरि कहाँ पुग्छ के हुन्छ पहिला त लकडाउन थियो सीमित ठाउँमा जान्थ्यो सीमित मान्छेहरूसँग भेट हुन्थ्यो र थाहा हुन्थ्यो अब अहिले यति बेला मान्छेहरू एउटा भनौँ एउटा कोही व्यक्ति चाहिँ असरको एकदम बजारमा एकदम धनाटन भएको ठाउँमा गयो र उसले कुनै सामान किन्दै हिँड्दै बोल्दै गइरहेछ र 15 बढी आम्ने सामने 1 कम दुरीमा कुराकानी गरेको छैन ती व्यक्ति त रिक्समा रह्यो जोखिममा रह्यो भनेपछि अब त्यो हो दिनभरि भेटेको बोलेको मान्छे त याद हुने भएन भनेपछि मैले चाहिँ त्यो कारणले गर्दाखेरि अलिकति आगामी दिनहरू चाहिँ अलिकति चुनौतीपूर्ण नै देखेँ भनेर मैले भन्दै गरेँ कारण अब यहाँनिर जस्तो अब काठमाडौँ उपत्यकाको कुनै एउटा निश्चित ठाउँमा ढलमा परीक्षण गर्दा त्यहाँ देखियो भनियो तरकारी बजारमा पनि त्यो खालको देखियो भन्यो हामीले अहिले आएर पछिल्लो पटक काठमाडौँमा टेम्पो चालकमा पनि त्यो खालको देखियो भन्यो भन्दाखेरि अब
कन्ट्याक्ट ट्रेसिङ पनि कहाँबाट सुरु गरेर कहाँ अन्त्य गर्ने? हामी एउटा पिसिआर परीक्षणको सन्दर्भमा ३०० ४०० भन्दा माथि जान सक्दैनौँ, हामीसँग धेरै क्षमता छैन भनेर खुम्चिएको राज्य प्रणाली छ हामीसँग। हजुर, हो त्यो चाहिँ अब अहिले जुन देखिरहेको छ सायद त्यही कारणले पनि होला। अब मन्त्रालयबाट मैले कतै देखाएको थिएँ, मन्त्रीज्यूहरूले पनि अब अलिकति अब आगामी दिन चाहिँ एउटा चुनौतीपूर्ण छ भनेर स्वीकारेको देख्छु। योभन्दा अगाडि त्यसरी स्वीकारेको मैले देखाएको थिएन, हामीले भन्थ्यौँ त्यो बढी मात्रामा त्यस्तो शब्दहरू, तर अहिले चाहिँ भयावह स्थिति आउन सक्छ भन्नुको कारण चाहिँ त्यो स्वीकारेको हो। त्यो भनेको चाहिँ हामीले मानौँ या नमानु त्यो कहीँ न कहीँ समुदायमा भित्रभित्र हुनसक्छ भन्ने हो। तर पनि मेरो एउटा अनुरोध चाहिँ के थियो पहिलेदेखि भन्दाखेरि, कमसे कम एकचोटि त सायद गऱ्यो होला, तर त्यो एकचोटि गरेमा त्यो फेरि भोलिपल्ट पर्सिपल्टको लागि लागु हुँदैन भनेको मतलब त्यसपछि पनि अत्यधिक मात्रामा मानिसहरू आउज गरि नै रहेको छ, अझ आउने क्रम जारी छ। त्यसलाई अझ राम्रोसँग भन्नुपर्दा हिजै मात्र मैले मलाई जहाँसम्म लाग्छ मेरो जिन्दगीमा पहिलोपटक टेकु अस्पतालमा लाइन बाटोसम्म पुगेको देखेको थिएँ, र 8 बजेदेखि लाइन बसेको मानिसको चाहिँ पालो 3 बजेतिर बल्ल अनि आइपुगेको देखेको थियो हाम्रो डेस्कमा परीक्षणको लागि। परीक्षणको लागि हामी सोधेको थियौँ, 8 बजे आएर लाइन बसेको, लाइन पुग्यो कहाँ भन्दाखेरि टेको अस्पताल उहाँ बाहिर माथि मेन सडकतिर पुग्यो। भनेपछि मैले भनिहालेँ मेरो जिन्दगीमा पहिलोपटक यति धेरै लामो लाइन देखेको हो भनेको मतलब यसले एउटा सङ्केत के गरेर छन् मानिसहरू आउने क्रम अझै पनि जारी छ, अथवा आइसकेको 2-4 दिन भइसकेकोहरूलाई चाहिँ उहाँलाई कुनै दबाबले सायद पठाएको पनि होला। यसरी चाहिँ अत्यधिक मात्रामा आइरहेको अवस्था र सङ्क्रमण चाहिँ सबैमा देखिने खालको नै हुनुपर्छ भन्ने जरुरी छैन। अहिले पनि जुन देखिरहेको छ भने चाहिँ त्यो धेरै थोरै हो, अझ पनि लक्षण विहीन अवस्थामा भएको मान्छे बढी मात्रामा छ, र उनीहरूको चाहिँ त्यस्तो नहुँदाखेरि अब सङ्क्रमण नभएको मान्छेले सार्दैन भन्ने त कतै पनि छैन, सार्छ उनीहरूले पनि। नेपालमा पहिला भएको सबैभन्दा बढी त्यही हो, यद्यपि लक्षण नभएको भन्दा भएकोले सार्ने सम्भावना अथवा त्यसको तीव्रता बढी हुनसक्छ, तर नसारे भन्ने त होइन रहेछ। भनेपछि अब कहिले काहीँ जुरो खाएला एउटै पानी बोतल खाला यिनीहरूले अथवा त्यस्तै होला। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको जुन अवस्था छ त्यो अवस्था पक्कै पनि एउटा समुदायमा गएको भनेर शङ्का गर्ने बाटो त प्रशस्तै छ। खालि अब विभिन्न अरू विज्ञहरूले छ नै भनेर अब भनिरहेको अवस्था भए तापनि मैले चाहिँ यो सकेसम्म छिटो टेस्ट गरेर हेरिदिए, कमसे कम एउटा प्रमाण हाम्रो अगाडि जुत्थ्यो, ओहो यो रहेछ, यसलाई यसरी गर्नुपर्ने रहेछ भने यसमा ढिलाइ गर्नुपर्ने अवस्था छैन। र अब योभन्दा अलिक अगाडिसम्म चाहिँ लक्षण नभएको हुनाले चाहिँ त्यो एउटा नेपालको लागि अब के भन्ने, हामीले त्यहाँ कुराकानी गर्दा कहिलेकाहीँ चाहिँ भाइरसलाई नै धन्यवाद दिएको मलाई थाहा छ कोही एउटा कलिगले, अब भनेको भन्दा टेक्निकलसँग त ठिकै थियो, अब अलिक पछिल्लो समय चाहिँ लक्षण भएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। यद्यपि यसमा मेरो अलिकति रिजर्भेसन के थियो भन्दाखेरि, नेपाल चाहिँ यति बेला अगस्त भनेको चाहिँ फ्लूको सिजन पनि हो, त्यो फ्लू पनि छ कि छैन नेपालमा भने हेर्नुपर्ने हुन्थ्यो। यसको लक्षण र त्यसको लक्षण एकदमै समान देखिन्छन्, त्यो पनि हेर्न पाए, कमसे कम यदि फ्लू लागेको भने त्यसको भ्याक्सिन छ, भ्याक्सिनको लागि हामीले प्रमोट गर्न सक्छ वृद्ध वृद्धदेखि लिएर दीर्घ रोगीहरूलाई पनि, त्यसको औषधि पनि छ जुन चाहिँ बिरामीलाई कोरोना नलागिकन फ्लू लगाएर बिरामी भर्ना भएको हो भने त्यसलाई एउटा एन्टिभाइरल एउटा ट्याब्लेट छ पाउँछ हामीले, त्यो दिन सकिन्थ्यो भन्ने चाहिँ हो। तर पनि यदि के गरी होइन फ्लू त होइन रहेछ यो कोरोनै लक्षणसहित आएको रहेछ भन्यो भने त्यो राम्रो सङ्केत चाहिँ होइन, र त्यसले गर्दाखेरि मानिसहरू भर्ना गराउँछन्, भर्ना गरेपछि आइसियु भेन्टिलेसन जाने सम्भावना रहन्छन्, त्यो भनेको मानवीय क्षति हुने सम्भावना बढेर जान्छ भन्ने हो भने अर्को समुदायमा जानु भनेको चाहिँ सबैको पहुँचमा पुग्छ भनेको, त्यो वृद्ध वृद्ध दीर्घरोगी सबै ठाउँ पुग्छ भनेको, र हुन त अब अहिलेसम्म त्यस्तो एकदम वृद्ध वृद्धहरू फटाफट एकपछि अर्को मरेको त सुनिँदैन, तर पनि के हुन्छ किन विश्वको तथ्याङ्क हेर्ने भने त्यही नै देखिन्छ, र त्यसलाई हामीले नजरअन्दाज अहिले नै होइन केही हुँदैन भन्न त मिल्दैन, अर्को मैले यहाँनिर तपाईँलाई रोकेँ, ठ्याक्कै यो समुदाय स्तरमा कोरोना फैलियो कि भन्दै गर्दा अथवा भ्याली बाहिरबाट मानिसहरू काठमाडौँ केन्द्रित हुँदै गर्दाखेरि हाम्रो समाजमा यो रोग र यो सङ्क्रमणलाई हेर्ने दृष्टिकोणमा अझै केही परिवर्तन आयो कि त्यस्तै छ? अब यो चाहिँ मैले कसरी भन्ने गर्छु भन्दाखेरि हेर्ने कुरा हो, हेर्ने भनेको चाहिँ जस्तो तपाईँ हामी बाहिर यदि के गरी निक्लिनु भयो भने त्यहाँ व्यक्तिगत दूरी कायम गरेको देखिँदैन, त्यहाँ मास्क सही तरिकाले लगाएको देखिँदैन, अब यो सबै कुराहरू देख्दाखेरि चाहिँ उहाँलाई
हामीहरूलाई हामी सबै भनौँ सुन्ने लेख्ने पढ्ने सबै गरिरहेको देख्छौँ तर त्यसलाई व्यवहारमा लागू गरेको देखिरहेको छैन भनेको मतलब हामी त्यहाँ चुकिरहेको छौँ फेरि यो भन्दै गर्दाखेरि न डराएको भन्ने पनि होइन तपाईँ हामीले कुरा गऱ्यो भने मान्छेहरू अत्यधिक डराएको त्यो डराएको कसरी थाहा हुन्छ टेकुको लाइन पनि त्यही डराइराखेका छन् भन्ने त्यो त त्यही हो तर्सिने मलाई थाहा छ त्यहाँ इभन कलिगहरू कोही पनि अलिकति घाँडी खस्खसायो भने अलिक परपर भागे भन्ने खालकोहरू छ होइन भनेको मतलब त्यो त एकअर्कासँग तर्सेको डराउने ल अब मलाई लाग्यो नि मेरो अरू फ्यामिली अथवा अरूहरूलाई पनि सर्ने हो कि अथवा लाग्ने बित्तिकै म मर्छु कि होइन भन्ने एउटा त सबैले डर रहेछ र सँगसँगै चाहिँ तपाईँ हामीले हेर्ने हो भने यो उसमा यो हाम्रो समुदायमा संक्रमित मान्छे ठिक भइसकेपछि कसरी चाहिँ उहाँलाई समाजबाट हेला गरिएको छ भन्ने कुराले पनि अथवा तिरस्कृत गरेछ भन्ने तरिकाले पनि के देखाउँछ भन्दाखेरि हामी चाहिँ यो जुन कोरोना अहिले पनि आफूले त्यसलाई राम्रोसँग चाहिँ अनुसरण नगरे तापनि डर चाहिँ छ है भन्ने कुराको एउटा सङ्केत हो त्यसले गर्दाखेरि नडराउने नतर्सिने भन्ने त होइन अझ अहिले त पछिल्लोसँग देखिरहँदाखेरि मानिसहरू अलिकति अझ यो बारेमा बढी चर्चा कुराकानी गरेको देख्छु जुन चाहिँ डराएकै कुराको भान हुन्छ कुराकानी गर्दाखेरि त्यसले गर्दा नडराएको नै होइन तर हामी अलिकति अटेरी भयो कि अथवा व्यवस्था गरेको हो यो कुरा चाहिँ मेरो पहिलेदेखि एउटा रिजर्भेसन सधैँ रहिरह्यो र अनि थोरै कोही होला सायद त्यो जो चाहिँ डराउँदैन अथवा है यस्तै रहेछ भन्ने कुरा आउँछ भने कोही चाहिँ बाध्यता अब जस्तै जो फुटकर व्यापारीहरू छ उनीहरूको बाध्यता भयो किन बाध्यता भयो भन्दाखेरि अब यो काम गर्दै नगरिकन चाहिँ रोगभन्दा पनि भोकले मर्ने भयो कि भन्ने कुरामा त्यतातिर लाग्यो यसरी चाहिँ अब कोही अब चाहँदा चाहँदै व्यवस्था गरिदिने थाहा हुँदा अब व्यवस्था गर्ने कोही अब गर्नै पर्ने अवस्था आएको हुनाले गर्नै पर्ने जसरी भोक अब भोकलाई त रोक्न सक्दैन अब कसैबाट पनि पाइन्न त्यो सहयोगहरू नपाएपछि त काम गरेर खानै पर्यो त्यस्तो अवस्थामा चाहिँ ती व्यक्तिहरू चाहिँ सडकमै पुगेर अब आफ्नो यो प्रसङ्ग चाहिँ मैले जोडेको जस्तो कोरोनाको लक्षणहरू अन्त्य भयो तँलाई निको भयो घर जा भनेर पठाइराखेको कुनै एउटा बिरामी आत्महत्या गरेर मर्ने स्थिति छ कि यहाँ हजुर हो मैले त्यही भनेको किन भन्दा उहाँलाई जुन समाजमा तिरस्कार गर्ने अहिले पनि जुन यद्यपि अहिले पनि छ त्यसले चाहिँ एक प्रकारको अब यो खालि हामी धेरै त भेन्टिलेसनदेखि भेन्टिलेटरदेखि लिएर जुन हामीले आइसियु लगायत अरू अस्पतालको कुरा जति गर्दै गर्दाखेरि पनि त्योभन्दा पनि बढी चाहिँ अहिले यो सुसाइडको अब यो 3 महिनाको बिचमा पनि सुसाइड छ त्यो कहीँ न कहीँ चाहिँ यही कोरोनाको सँग कोरोनाको भएसँग नै केही न केही जोडिन आइपुग्छ होला जस्तो लाग्छ मलाई त्यो यो अवस्थामा चाहिँ अब अहिले पनि जुन उपचार गरिसकेपछि पनि होस् या जे होस् अहिले पनि समाजमा हेर्ने जुन दृष्टिकोण छ एउटा डर त्रासले नै गर्दाखेरि ऊ चाहिँ मेरोमा नआइदी हुन्थ्यो नजिक नआइदी हुन्थ्यो भन्ने चाहिँ एउटा त्यो खालको अहिले पनि व्याप्त छ नेपालमा र त्यसलाई त्यस्तो खालको भ्रम भन्नु एक प्रकार किनभने ठिक भएर गएपछि त उसले सार्ने त कुरै भएन त्यो एक प्रकारको भ्रमलाई तिर्ने जुन एउटा मेकानिजम हुनु पर्थ्यो अथवा सँगसँगै प्यारालली चाहिँ यो तयारीका साथसाथ यस्तो खालको पनि हामीले जुन तयारी गर्नु पर्थ्यो त्यो चाहिँ अलिक नभएको हो कि भन्ने चाहिँ मैले देख्छु यसमा चाहिँ अलिकति कमजोरी नै देख्छु अन्त्यमा अन्त्यमा आम रूपमा हामीसँग अत्यन्तै छोटो समय छ सर्वसाधारणलाई अब कोरोनाको महामारी दैलोमा आइसकेका छ सचेतना अप्नाउनुहोस् भन्दै गर्दाखेरि विज्ञले दिने सुझाव चाहिँ के हुन्छ मैले चाहिँ 1, 2, 3 यो जुन मापदण्ड छ त्यसलाई धेरै नै एकदम उहाँ जो जो कोही सबैजनालाई चाहिँ पालना गर्नुहोस् भनेर भनेको छु मैले सुरुवातीदेखि नै यसलाई राम्रोसँग पालना गरेर देखिरहेको छु होइन त्यो उच्च पदका नै किन नहोस् अथवा समाजको अगुवाहरू नै किन नहोस् कसैले पनि त्यो सही तरिकाले चाहिँ पूर्ण रूपमा लागू गरेर देख्दिनँ मैले त्यही कारणले गर्दाखेरि चाहिँ मेरो एउटा एकदमै निष्कर्ष के छ भन्दाखेरि हामीले अहिलेसम्म त्यो कुराहरू एउटा हो आफ्नो सम्बन्धित निकायबाट गर्नुपर्ने कामहरू आफै छ होला तर भोलि तपाईँ हामीलाई कसैले पनि आएर बचाउनलाई चाहिँ सहयोग गर्नेवाला छैन भयो भने यो तपाईँ हाम्रै लडाइँ हो भनेर भन्नुपर्छ र असल नागरिक भएको नाताले छातीमा हात राखेर हामीले यो जनस्वास्थ्यको जुन उपायहरू छ त्यो अप्नायो भने धेरै हदसम्म नियन्त्रण हुन्छ किन भन्दाखेरि संसारमा अरू देशले चाहिँ लकडाउनै नगरी नियन्त्रण गर्न सक्छ भने नेपालले किन गर्न नसक्ने भन्ने मेरो प्रश्न हो यहाँ त्यसले गर्दाखेरि चाहिँ
तपाईँ जति टेस्टिङ गर्नुहुन्छ, अमेरिका लाखौँ टेस्टिङ गर्छ, त्यहाँ मर्न पनि छोडेको छैन. किन भन्दाखेरि उनीहरूले जनस्वास्थ्यको जुन मापदण्ड छ त्यो किन गर्ने, गर्नु पर्दैन मलाई भनेर हिँडिरहेको अवस्था छ अहिलेसम्म. राष्ट्रपतिले पनि अस्ति भर्खर मात्र मास्क लगायो भन्ने सुनिन्छ. भनेपछि तपाईँ हामीले जति टेस्ट गर्नुहोस्, जति पैसा खनाउनुहोस्, केही लाग्दैन तबसम्म जबसम्म तपाईँ हामीले सचेत सजग र सतर्क अपनाउनुहुन्छ. समय र सम्वादको लागि धन्यवाद. हस् धन्यवाद. डाक्टर शेरबहादुर पुन, सरुवारोग विशेषज्ञ, समग्रतामा काठमाडौँ उपत्यका लगायत देशैभरि कोरोनाको महामारी बढ्दै जाँदा सचेतना कसरी अप्नाउने र यो महामारी समुदाय स्तरमा फैलिएको हो कि होइन, यदि समुदाय स्तरमा फैलिएको हो भने यसबाट कसरी बच्ने र कसरी बचाउने भन्ने एउटा महत्त्वपूर्ण मानवीय समवेदनासँग जोडिएको प्रश्न, जुन प्रश्न सम्बोधनमा सरकार पटक पटक चुकिराखेको अवस्था छ र त्यसको परिणाम हामी भोगिराखेका छौँ. समय र सम्वादका लागि डाक्टर शेरबहादुर पुनलाई फेरि पनि धन्यवाद दिन्छु. प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु. नमस्ते.